हेलो साथीहरु नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो यस जोयल एन्ड आईटी युट्युब च्यानलमा र यस च्यानलमा मैले तपाईहरुको निम्ति कम्प्युटर साइन्स सँग रिलेटेड एजुकेशनल कन्टेन्टहरु लिएर आइरहेको छु र लिएर आउने नै छु। कृपया यदि तपाईहरु स्कुल लेभलमा क्लास 8 9 10 र 11 अनि 12 मा कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ त्यति मात्र नभएर ब्याचलर लेभलमा पनि यदि तपाईहरु कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ भने तपाईहरुको निम्ति यो युट्युब च्यानल अथवा यहाँ अपलोड गरिएका सम्पूर्ण भिडियोहरु तपाईहरुको निम्ति एकदमै आवश्यक रहनेछ। तसर्थ मेरो यस युट्युब च्यानललाई लाइक शेयर अनि सब्स्क्राइब गरिदिनु होला र तपाईहरुको साथ तपाईहरुको सपोर्टको एकदमै जरुरी छ। म युट्युबमा सुरुवाती फेजमा छु तसर्थ तपाईहरुको साथ तपाईहरुले मलाई साथ दिनुहुनेछ भन्ने म विश्वास गर्दछु र आजको दिनमा म तपाईहरुको निम्ति विन्डोज 10 मा QBASIC इन्टरप्रेटरलाई कसरी इन्स्टल गर्ने भन्ने बारेमा पुरा स्टेप तपाईहरुलाई म जानकारी दिँदै छु। यस भिडियोलाई पुरा हेरिदिनु होला, कुनै पनि स्किप नगरिदिनु होला, यही मेरो बिन्ती छ र पुरा स्टेप हेर्नु होला र यो भिडियो तपाईलाई तपाईको निम्ति बेनिफिशियल हुनेछ। ओके, अब हामी मेरो कम्प्युटरको डेस्कटप स्क्रिनमा जानेछौँ र त्यहाँ गएर म तपाईहरुलाई पुरा स्टेपहरु सिकाउने छु। ओके साथीहरु, अब हामी हाम्रो विन्डोज 10 मा QBASIC लाई इन्स्टल गर्नेछौँ र म तपाईहरुलाई जानकारी दिन चाहन्छु कि विन्डोज 10 मा हामीले QBASIC लाई नेटिभली युज गर्न सम्भव छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो विन्डोज 10 मा dosbox पनि इन्स्टल गर्नेछौँ र dosbox को युज गरेर हामीले QBASIC लाई इन्स्टल गर्नेछौँ र QBASIC को प्रोग्रामहरु हामीले गर्नेछौँ। यहाँनिर म तपाईहरुको निम्ति यहाँनिर लिंक राखेको छु, यो dosbox को लिंक र QBASIC को लिंक र तपाईहरुले आफ्नो ब्राउजर खोलेर यो लिंकलाई त्यहाँनिर कपी पेस्ट गर्नुभयो भने तपाईहरुले dosbox लाई डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर यो लिंकहरु म तपाईहरुको निम्ति तल डिस्क्रिप्सनमा दिनेछु, त्यो डिस्क्रिप्सनबाट तपाईहरुले लिंक पाउनुहुनेछ र त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। ओके, यहाँनिर dosbox डाउनलोड भइसकेको छ। यसलाई म ओपन गर्छु, यहाँ यस गर्छु, यहाँनिर नेक्स्ट गर्छु, अगेन नेक्स्ट, इन्स्टल। ओके, इन्स्टल भइसकेको छ, यसलाई क्लोज गरे। त्यहाँनिर अर्को लिंक छ QBASIC को, यो QBASIC को लिंक पनि मैले आफ्नो ब्राउजरमा पेस्ट गर्छु र QBASIC डाउनलोड गर्नेछु, QBASIC इन्टरप्रेटर। र म तपाईलाई अर्को जानकारी दिन चाहन्छु कि QBASIC को धेरै भर्जनहरु छ र म तपाईहरुलाई QBASIC 1.1 डाउनलोड गर्न रिकमेन्ड गर्छु, किनभने QBASIC 1.1 अलिकति फास्ट छ QB45 भन्दा। ओके, डाउनलोडमा क्लिक गरे, कम्पाइलरमा क्लिक गरे, त्यसपछि QBASIC इन्टरप्रेटरमा क्लिक गरिसकेपछि हामीले त्यहाँनिर डाउनलोडको अप्सन पाउँछौँ, डाउनलोड। ओके, माथि डाउनलोड भइसकेको छ, QB11 भनेर जिप फाइलमा छ। तपाईले डेस्कटपमा एउटा छुट्टै, यसलाई मैले ओपन गर्छु, यो ब्राउजरलाई हटाउँछु। ओके, यो लिंक पनि मैले रिमुभ गर्छु। डेस्कटपमा एउटा QBASIC भन्ने फोल्डर क्रिएट गर्छु, तपाईले पनि क्रिएट गर्न सक्नुहुन्छ QBASIC। अनि यो जुन यो जिप फाइल छ यसलाई यो QBASIC फोल्डरमा ड्र्याग एन्ड ड्रप गरिदिन्छु, यसलाई क्लिक गरेर ड्र्याग एन्ड ड्रप गर्नु भने यो यहाँनिर आउँछ। ओके, त्यति गरिसकेपछि हाम्रो यो डेस्कटपमा dosbox को आइकन पनि आइसकेको हुन्छ, किनभने मैले त्यहाँनिर dosbox डाउनलोड गर्ने बेलामा डेस्कटपमा सर्टकटमा पनि मैले मार्क गरेको थिएँ, तपाईले ख्याल गर्नुभयो कि गर्नु भएन।
अनि त्यो गर्नुभयो भने डेस्कटपमा त्यो आइकन आइपुग्छ। यसलाई मैले ड्र्याग गरेर अनि यहाँनिर ड्रप गरिदिएँ भने हाम्रो QBASIC खुल्छ। यहाँनिर मैले ESC प्रेस गरेँ भने अब यहाँ QBASIC स्टेटमेन्ट देख्न मिल्छ। प्रिन्ट डबल कोटेसन भित्र जोएल एन्ड स्पेस IT एन्ड गरेँ भने अनि F5 प्रेस गरेँ भने यो प्रिन्ट हुन्छ। यसरी तपाईहरुले आफ्नो विन्डोज 10 मा QBASIC इन्स्टल गर्न सक्नुहुन्छ।